नमस्कार, केन्द्रबिन्दु बुलेटिनमा स्वागत छ। म पूजा पन्त। दर्शकवृन्द, आजबाट ग्लोबल आइएमई बैंक र बैंक अफ काठमाडौँले एकीकृत कारोबार सुरु गरेका छन्। करिब 40 लाख ग्राहक र अन्य धेरै वित्तीय परिसूचकहरूका आधारमा ग्लोबल आइएमई बैंक अब मुलुकको सबैभन्दा ठूलो बैंक भएको छ। हेरौं एक रिपोर्ट। ग्लोबल आइएमई बैंक र बैंक अफ काठमाडौँले एकीकृत कारोबार सुरु गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंकको मर्जर पछिको संयुक्त कारोबार उद्घाटन गरेका हुन्। त्यसबखत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको न्यूनतम साझा कार्यक्रममा दिगो आर्थिक विकास र अर्थतन्त्रको सबलीकरण प्रमुख एजेन्डाको रूपमा अघि सारेको बताए। वित्तीय, मौद्रिक, पुँजी बजार, सहकारी, बीमा र निजी कम्पनीका निकायहरूबीच आवश्यक समन्वय गरी निजी क्षेत्रको लगानी प्रवर्धन गर्न आवश्यक नीतिगत, संस्थागत तथा प्रक्रियागत सुधार गर्ने उनले प्रतिबद्धता व्यक्त गरे। यो हाम्रो राष्ट्रको लागि एउटा महत्त्वपूर्ण कदम हो। यो मर्जरबाट हाम्रो देशले अझ बलियो, थप र विविध गतिशील बैंकिङ क्षेत्र प्राप्त गर्नेछ, जुन हाम्रा नागरिक र व्यवसायहरूको आवश्यकता पूरा गर्न अझ राम्रोसँग सुसज्जित हुनेछ भन्ने आशा मैले लिएको छु। मर्जर लगायतका क्रियाकलाप पश्चात ठूला परियोजनामा स्रोत जुटाउन सहज हुने, अझ बढी दक्षता अभिवृद्धि हुने, वित्तीय क्षेत्रमा कहिलेकाहीँ देखिने अस्वस्थ प्रतिस्पर्धा पनि हट्दै जाने अपेक्षा गर्न सकिन्छ र यो क्रममा नागरिक र सेवाग्राहीको पहुँचमा भने ह्रास नआओस् भन्ने कुराको हेक्का भने राख्नै पर्दछ। बैंक तथा वित्तीय संस्थाहरू देशको आर्थिक गतिशीलताका संवाहक हुन्। बैंकिङ क्षेत्रको विस्तार र सुदृढीकरणले दिएको अवसरको सही उपयोग गर्न सकियो भने ऋण तथा लगानीका स्रोतमा पहुँच बढेसँगै अर्थतन्त्रलाई गति मिल्नेछ र आम नागरिक र व्यवसायहरूको उत्थानशीलता समेत बढ्नेछ। कार्यक्रममा ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले ग्लोबल आइएमई बैंक राष्ट्र बैंकको मर्जर नीतिको लिडर बैंक भएको बताए। उनले नेपाली बैंकिङ क्षेत्रका लागि आजको दिन ऐतिहासिक भएको उल्लेख गरे। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली बैंकिङ क्षेत्रका लागि आजको दिन एउटा ऐतिहासिक दिन हो। आजको यस मर्जर सम्पन्न भएसँगै अधिकांश वित्तीय सूचकहरूमा ग्लोबल आइएमई बैंक नेपालको नम्बर 1 बैंकको रूपमा चाहिँ रहनेछ। हुन त यसअघि पनि हामी धेरै सूचाङ्कमा नम्बर 1 नै थियौँ, तर आजको मर्जरपछि झनै माथि उक्लिन सफल भएको खबर खुसीका साथ यहाँ सेयर गर्न चाहिँ चाहन्छु। यो मर्जर समेत गरेर हालसम्म 5वटा वाणिज्य बैंक, 10वटा चाहिँ विकास बैंक र 6वटा फाइनान्स कम्पनी गरेर कुल 21वटा बैंक तथा वित्तीय संस्थाहरू मिलेर आज 21वटा बैंक तथा वित्तीय संस्थाको एकीकृत बैंकको रूपमा आज ग्लोबल आइएमई बैंकको यो कारोबार सुरु हुँदैछ। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय संस्थाहरूको मर्जरले वित्तीय मध्यस्थता लागत घट्दै गएको बताएका छन्। उनले बैंक वित्तीय संस्थाहरू मर्जर हुनुले वित्तीय प्रणाली थप सुरक्षित र संस्थाहरू स्वस्थ र सबल बन्ने बताए। नेपाल राष्ट्र बैंकले खास गरी यो एकीकरण, मर्जर, एक्विजिसन लगायतका नीतिहरू, त्योसँग सम्बन्धित नियमहरू अगाडि ल्यायो र पछिल्ला दिनमा अहिलेसम्मको एक दशकको डेटाहरू हेर्दा 247वटा संस्थाहरू मर्ज भइसकेका छन्। ती 247 संस्थाहरू मर्ज भएर जम्मा 68 संस्थाहरू मात्र कायम भएका छन्। भन्नुको अर्थ झन्नै पाउने 200 संस्थाहरूको डिलाइसेन्सिङ भएको छ, लाइसेन्स खारिज भएको छ। त्यति सङ्ख्यामा सिओहरू हट्नु भएको छ, त्यसको 7 गुणा डाइरेक्टरहरू हट्नु भएको छ। भन्नुको अर्थ अल्टिमेटली समग्र वित्तीय मध्यस्थताको लागत पनि घट्दै गएको छ। अब यो भइराख्दाखेरि सिस्टमले, अर्थतन्त्रले खोजिरहेको विषय चाहिँ बैंक वित्तीय संस्थाहरू मर्जर भइराख्दाखेरि हाम्रो वित्तीय प्रणाली थप सुरक्षित हुनेछ, संस्थाहरू थप स्वस्थ हुनेछन्, थप सबल हुनेछन्
र अर्थतन्त्रमा ब्याङ्किङ प्रणालीको अर्थात् इन्डिभिजुअल ब्याङ्कको पनि योगदान बढेर जानेछ भन्ने अपेक्षासहित यो पोलिसी ल्याएको हो। कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागीले निजी क्षेत्र हतोत्साही हुनुपर्ने अवस्था नरहेको बताए। उनले देशको अर्थतन्त्र निरन्तर सकारात्मक बन्दै गइरहेकाले निजी क्षेत्र लगानी गर्नका लागि आत्तिनु नपर्ने बताए। निजी क्षेत्र अहिले हतोत्साही हुनुपर्ने त्यस्तो भयावह स्थिति छैन। सरकारले निजी क्षेत्रलाई जहिले पनि साथ दिइआएको छ र दिने पनि छ। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा बसेको मन्त्री परिषदको पहिलो बैठकको निर्णय नै निजी क्षेत्रको मनोबल कसरी उकास्ने, निजी क्षेत्रसँग कसरी सहकार्य गर्ने र आर्थिक पुनरुत्थानलाई कसरी अगाडि बढाउने भन्ने विषयमै केन्द्रित थियो। त्यसैले सरकारको प्राथमिकता 1 नम्बरबाटै यहाँहरूले स्पष्ट रूपमा जानकारी पाइसक्नु भएको हुनाले मलाई लाग्छ साथीहरूले मनोबल गिराउने होइन, मनोबल उठाएर एकजुट भएर हामी काम गऱ्यौँ भने मलाई लाग्छ हामीले चाहेको अर्थतन्त्रको सुधार र सबै क्षेत्रमा खास गरी यो लगानी प्रवर्धन गर्ने लगायतका विषयहरूमा इच्छित परिणाम हामीले प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले सरकारले विकास खर्च नबढाएसम्म अर्थतन्त्र चलायमान बन्न नसक्ने बताएका छन्। अध्यक्ष गोल्छाले नेपालको अर्थतन्त्र चुनौतीपूर्ण रहेको भन्दै आर्थिक स्थितिलाई सुधार गर्दै जान आवश्यक रहेको बताए। हामी आर्थिक परिदृश्यको कुरा गर्ने हो भने पक्कै पनि चुनौतीपूर्ण समयमा रहेका छौँ। अहिले राजस्व नाटकीय रूपमा घटेको छ। रोजगारी, लाखौँले रोजगारी गुमाएका छन्। अहिले मुद्रास्फीति पनि अहिले 8 देखि 9% पुगेको छ। त्यस्तै गरेर तरलताको अभावमा व्यापारहरू एकदमै सङ्कुचनमा आएको छ। यसले निजी क्षेत्रको मनोबल पनि गिरेको छ र त्यसैले गर्दाखेरि अब हामीले अगाडि बढ्ने पनि यसमा केही सुधारका सङ्केतहरू पनि देखिएका छन्। जस्तै उदाहरणको लागि रेमिटेन्स बढेको छ, तरलतामा पनि केही सुधारहरू देखिएको छ। यो नयाँ सरकार आइसकेपछि पुँजी बजारमा पनि एउटा नयाँ उत्साह पनि देखिएको छ। त्यस्तै गरेर अहिले व्यापार व्यवसाय पनि अलिकति झिनो भए पनि अलिकति सुधार भएको जस्तो देखिएको छ। कार्यक्रममा नेपाल उद्योग परिसरका अध्यक्ष विष्णु कुमार अग्रवालले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा ब्याजदर घटाउने र तरलता सहज बनाउने बारेमा ध्यान दिन राष्ट्र ब्याङ्कसँग आग्रह गरेका छन्। उनले ब्याङ्कको ब्याजदर घटाउन सके उद्योगी र व्यवसायीहरूको मनोबल बढ्ने बताए। मलाई हामीहरूले यो लागिराखेको छ कि अगर हामीहरूले ब्याज दरमा केही कमी लाउन पायो भने यसले उद्योगी व्यवसायीहरूलाई ठुलो मनोबल दिन्छ, हाम्रो विश्वास पनि छ। अब सबैभन्दा ठुलो ब्याङ्क बनिसकेपछि मलाई लाग्छ कि यसमा मुख्य भूमिका खेल्नमा ग्लोबल आइएमई ब्याङ्कले अग्रता लिनुपर्छ। अरू यसमा सबै अरू ब्याङ्कहरूसँग पनि, एनबिएहरूसँग पनि, नेपाल राष्ट्र ब्याङ्कसँग पनि मिलेर कसरी हुनसक्छ ब्याङ्कको ब्याज घटाउनेतिर अगाडि बढ्नुपर्छ। ग्लोबल आइएमई ब्याङ्क र ब्याङ्क अफ काठमाडौँ एक भई ग्लोबल आइएमई ब्याङ्कको नामबाट कारोबार सुरु भएको छ। यी दुई ब्याङ्कबीच गत असार 2 गते मर्जर सम्झौता भएको थियो। गत मङ्सिर 23 गते वार्षिक साधारण सभा सम्पन्न गरी मर्जर सम्बन्धी प्रस्तावलाई अन्तिम स्वीकृति प्रदान गरिएको थियो। पछिल्लो समय वाणिज्य ब्याङ्कमा बिग मर्जरको क्रम सुरु भएसँगै नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई मर्जरमा दिने सुविधालाई चालु आर्थिक वर्षको मौद्रिक नीतिले पनि निरन्तरता दिने भएसँगै ब्याङ्कहरू आपसमा गाभिएका हुन्। दुईवटा ब्याङ्क एक आपसमा मर्जरपछि बन्ने नयाँ ब्याङ्क कुल पुँजी, चुक्ता पुँजी तथा व्यवसायको आकारको हिसाबले नेपालको सबैभन्दा ठूलो ब्याङ्क बनेको दाबी ब्याङ्कको छ। मर्जरपछि ब्याङ्कको कुल पुँजी 57 अर्ब रुपैयाँ, चुक्ता पुँजी 35 अर्ब 77 करोड रुपैयाँ, कुल निक्षेप 4 खर्ब 8 अर्ब रुपैयाँ, कुल कर्जा 3 खर्ब 76 अर्ब रुपैयाँ भन्दा बढी पुग्नेछ। नयाँ ब्याङ्कको सञ्चालक समितिमा ग्लोबल आइएमई ब्याङ्कको तर्फबाट अध्यक्ष ढकाल सहित 5 जना र ब्याङ्क अफ काठमाडौँको तर्फबाट 2 जना रहनेछन्। त्यसैगरी ब्याङ्कको प्रमुख कार्यकारी अधिकृतको रूपमा ग्लोबल आइएमई ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रत्नराज्य बज्राचार्य हुने ब्याङ्कले जनाएको छ। 21 वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू गाभिएर बन्ने ग्लोबल आइएमई ब्याङ्कमा 5 वटा वाणिज्य ब्याङ्क, 10 वटा विकास ब्याङ्क तथा 6 वटा फाइनान्स कम्पनी समाहित भएका छन्।
दुवै ब्याङ्कहरूको मर्जरपछि ब्याङ्कका कुल 365 शाखा कार्यालय, 367 एटिएम, 286 शाखारहित ब्याङ्किङ सेवा, 61 विस्तारित शाखा कार्यालयहरू, 3वटा विदेशस्थित सम्पर्क कार्यालयहरू रहेका छन्। करिब 40 लाख ग्राहकहरू र अन्य धेरै वित्तीय परिसूचकहरूका आधारमा ग्लोबल आइएमई ब्याङ्क मुलुकको सबैभन्दा ठूलो ब्याङ्क भएको बताइएको छ। हवस् त, केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। नमस्कार। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। आवरण स्किन क्लिनिक।